त्यो कुरा फागुनदेखि नै सुरु गर्ने, हुन त फागुनदेखि नै सुरु हुन्छ तर कहाँ छलफल हुन्छ, कसले छलफल गर्छ थाहा छैन। अनि लास्टमा के हुन्छ भन्दाखेरि अनि गोजीका यो मन्त्रीका गोजीबाट निकालेर लिस्टबाट दिने, यही सरकार निर्णय गर्छ 3 करोडभन्दा तलका योजनाहरू प्रदेशमा पठाउने भन्छ, र यही सरकार के गर्छ भने 5 लाख 2-3 लाखका पनि होलान् मैले हेरिरहेको थिएँ, काहीँ त 50 हजारका पनि छन् भन्ने मैले सुनेको छु, केन्द्रीय बजेटमा त्यो रकम हालिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सांसदहरूले सांसदहरूको नेतृत्वमा त्यो छलफल गर्नु पर्यो, फाल्गुनभर चैत्र 15 सम्म अथवा फाल्गुनभरमा त्यो छलफल समाप्त गर्नु पर्यो र देशभरिका योजनाहरूको कलेक्सन गर्नु पर्यो र सन्तुलित विकासको अवधारणा अनुसार त्यो बजेट चाहिँ विनियोजन गर्नु पर्यो, सबै क्षेत्रमा पुगोस् त्यो। अहिले यहाँ मन्त्रीहरूका क्षेत्रमा चाहिँ एकदमै बढी भयो भनेर पनि यहाँ ठुलो हल्ला आएको छ, चलेको छ, जो भौतिक पूर्वाधार मन्त्री भयो, जो शहरी विकास मन्त्री भयो अथवा जो जो मन्त्रीहरूको भए उहाँहरूकै क्षेत्रमा चाहिँ केन्द्रित भएको छ बजेट भनेर पनि आएको छ, अनि ठुल्ठुला नेताहरूको क्षेत्रमा भनेर पनि आएको छ। म पनि एउटा ठुला नेताको क्षेत्रको मान्छे हुँ, तर यहाँहरूलाई म के जानकारी गराउँछु भने झापा जिल्लामा भएका योजनाहरू चाहिँ पुरानो क्रमागत रूपले चल्दै आएका योजनाहरू हुन्, त्यहाँ धेरै हल्ला गर्ने गरी खालका छैन, अन्तको पनि के छ मलाई थाहा छैन। तर समग्रमा मेरो कुरा के हो भने बजेट विनियोजन गर्दाखेरि यो केही न केही वैज्ञानिक विधि त अप्नाउन त, सांसदहरूलाई चाहिँ सांसदहरूको काम चाहिँ कानुन बनाउने मात्रै हो भनेर मात्रै पनि भएन, त्यसले गर्दा एउटा निश्चित रकम विभाजन गर्ने र कानुनमा, यो कानुनमा भन्दाखेरि चाहिँ यो संविधानको धारा 119 छ जस्तो लाग्छ मलाई, होइन एक सय 119 उपधारा 1 गको व्यवस्था अनुसार सङ्घीय विनियोजन ऐन बनाउने भनेको छ, त्यो सङ्घीय विनियोजन ऐनमा नै सङ्घीय कानुन निर्माण गर्नुपर्छ, किनभने यहाँ त अदालतले पनि हस्तक्षेप गर्ने भयो, कसैले मुद्दा हाल्न सक्ने भयो, त्यस कारणले गर्दा